हामीले चाहिँ आइपिओ भरेर पैसा कमाउनको निम्ति भनेर चाहिँ मेरो शेयर एपलाई ओपन गरेर युजर नेम पासवर्डहरू कसरी राख्न सक्छौ र आइपिओ कसरी भर्ने त। नमस्ते, यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी मेरो शेयर आइपिओ को बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि हजुरहरु पनि पहिलो पटक चाहिँ आइपिओ भरेर हैन पैसा कमाउन चाहनुहुन्छ भने हामीले चाहिँ हैन बैंकमा गएर डिमान्ड खाताको खाता हैन त्यो चाहिँ फर्म भरेर हामीले डिमान्ड खाताबाट चाहिँ युजर नेम र पासवर्ड मगाउनु पर्ने हुन्छ। जसरी मैले तपाईलाई स्क्रिनशट राखिदिएको छु र आजको भिडियोमा चाहिँ मेरो शेयर एपलाई ओपन गरेर लगइन हैन युजर नेम पासवर्ड कसरी चेन्ज गर्ने र आइपिओ कसरी भर्ने भनेर तपाईलाई म डिटेली रूपमा एकदमै इन्फर्मेसन दिन गइरहेको छु। एकदमै भिडियो चाहिँ इन्फर्मेटिभ हुन गइरहेको छ। यदि हजुरहरु पनि आइपिओ मार्फत पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो हजुरहरुको लागि। भिडियोलाई अन्तिमसम्म नकाटिकन हेर्नुपर्ने हुन्छ। साथै भिडियोलाई एक लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला यस्तै जानकारीमूलक भिडियोहरु हेर्नको लागि। आउनुस् आजको हाम्रो विषयवस्तुतर्फ लागौं। जस्तै यहाँ देख्न सक्नुहुनेछ म मेरो शेयर एपलाई डाउनलोड गरेर ओपन गरेको छु। तपाईले पनि गर्नुपर्ने हुन्छ र सबभन्दा माथि तपाईले आफ्नो बैंकको नाम छान्नु होला। जस्तै मेरो एनआईसी हो भने एनआईसी लेख्ने बित्तिकै त्यहाँ आइहाल्छ। त्यसपछि यहाँनिर तपाईले चाहिँ तल चाहिँ युजर नेममा लगइन आइडी जुन तपाईले इमेलमा पठाएको हुन्छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि तल तपाईले पासवर्ड जे छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ तपाईले सम्पूर्ण कुरा यहाँ राखिसकेपछि मैले राख्दैछु पासवर्ड भनेको त्यही तपाईलाई इमेलमै आउँछ र लगइन गर्नुपर्ने हुन्छ। यहाँ तल रातो बटन छ, तपाईले यहाँनिर लगइन गरिसकेपछि तपाईले यहाँनिर चाहिँ तपाईले न्यू पासवर्ड राख्नुपर्ने हुन्छ। माथि न्यू पासवर्ड र दुईटा तल माथि ओल्ड पासवर्ड तल दुईटा न्यू पासवर्ड हैन। माथि ओल्ड पासवर्ड राख्नु होला सबभन्दा माथि जुन इमेलमा आएको हुन्छ र तपाईको तल चाहिँ दुईटा पासवर्ड राख्नुपर्ने हुन्छ जुन नयाँ तपाईले मेरो शेयर एप खोल्नको लागि जुन चाहिँ तपाईको अलिकति अप्ठ्यारो खालको हुनुपर्छ हैन। तपाईको म्याक्सिमम पनि तपाईको चाहिँ 8 अक्षरको हुनुपर्छ। त्यसपछि तपाईले राखिसकेपछि डिसमिस गरिदिनु होला। डिसमिस आउँछ अनि फेरि तपाईले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। अब अहिले जे राख्नुभयो त्यो सबै कुराहरु तपाईले यहाँनिर राखेर तपाईले युजर नेम तपाईको के छ त्यो त सेम भइहाल्छ हैन। पासवर्ड के चेन्ज गर्नुभयो त्यो राख्नु होला र माथि त तपाईको बैंक एकाउन्ट भइहाल्यो। त्यसपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सबै कुरा राखिरहेको छु। तपाईले सबै कुरा कपीमा लेखेर राख्नुपर्ने हुन्छ। लगइन भइसकेको छ। अब तपाईले यहाँनिर 4 वटा पिन राख्नुपर्ने हुन्छ जुन चाहिँ आइपिओ भर्दाखेरि तपाईलाई पिन अन्तिममा हाल भनेर भन्छन् हैन। तपाईले 4 वटा अलिकति गाह्रो खालको पिन पनि यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ सबमिट गरिदिनु होला। मैले स्क्रिनशट गरिसकेको छु। अब सबमिट गरिसकेपछि फेरि पनि तपाईको डिसमिस आउँछ। डिसमिस गरिदिनु होला। सुरुबाट भइसकेको छ। अब तपाईको सेभ गरिदिँदा भइहाल्यो। अब बल्ल फेरि तपाईले युजर नेम र तपाईको पासवर्ड राख्नु होला। युजर नेम जस्ताको त्यस्तै भइहाल्यो। त्यसपछि फिंगरप्रिन्ट राख्दाखेरि तपाईले पासवर्ड राखिराख्नु पर्दैन। मेरो शेयर एप खोल्दाखेरि फिंगरप्रिन्ट राख्नु पर्ने हुन्छ। फिंगरप्रिन्ट राखिसकेपछि तपाईको सम्पूर्ण कुरा यहाँ भइसकेको छ। अब एप्लाई गर्न चाहनुहुन्छ भने आइपिओ माई आस्पामा जानुपर्ने हुन्छ। यहाँनिर आस्पामा पृथ्वी जस्तो। अब यहाँ तपाईले एप्लाई फर इस्युमा जानुपर्ने हुन्छ। कुन आइपिओ खोलेको छ भनेर हेर्नको लागि रिपोर्ट चाहिँ कुन आइपिओ भर्नुभयो त्यहीमा तपाईले जान सक्नुहुनेछ। जस्तै यहाँनिर एउटा आएको छ तपाईको यहाँनिर एउटा आइपिओ खोलेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। तपाईको यहाँनिर चाहिँ मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको र कति किता यहाँनिर तपाईले किन्न सक्नुहुन्छ हैन म्याक्सिमम मिनिमम। त्यसपछि प्रोसिड गरिदिनु होला। हेरेर प्रोसिड गरिदिसकेपछि तपाईको चाहिँ यहाँनिर फेरि पनि तपाईले प्रोसिड गर्नुपर्ने हुन्छ। तपाईको सम्पूर्ण विवरण देखाउँछ। डेट कहिलेबाट कहिलेसम्म रहेको छ यो आइपिओ भर्न पाउने हैन। सम्पूर्ण कुराहरु हेरिसकेपछि यहाँनिर अब तपाईले कति किता भर्ने हो हैन। मिनिमम पनि 10 किता छ भने 10 किता छ हैन। त्यहाँनिर मैले 10 किता लेख्दिए। अब प्राइस कति छ 1000 तल आइसकेको छ। त्यसपछि यहाँनिर सीआरएन नम्बर हालेर एप्लाई गरिदिनु पर्ने हुन्छ र एप्लाई गरिसकेपछि तपाईको आइपिओ चाहिँ तपाईको भेरिफाई हुनको लागि अलिकति तपाईलाई टाइम लाग्छ हैन। तपाईले यसरी भर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नु होला। साथै कसरी आइपिओबाट हामीले पैसा निकाल्ने भनेर कुराहरु फाइदा कसरी खाने सम्पूर्ण कुराहरु यस च्यानलमा म तपाईलाई ल्याउने छु। आजलाई यति नै। धन्यवाद। बिदा पाऊ। जय नेपाल।